सँगसँगै आउनु न। भगवानले लिएर आउँदै हुनुहुन्छ पत्रन बारीमा जहाँ पुराण लागिरहेको छ हाम्रो आदरणीय दाजु मेनबहादुर आँगनीमा मैले सबैको नामले उच्चारण गर्न अलिक साइडबाट हिँड्नु न, अलिक साइडबाट हिँड्नु न, पुरै छेलियो न, अलिक साइडमा आउनु न। अलिक बिस्तारै स्लो विश्वकर्मा मेरो विश्वकर्माको आँगनीमा र उहाँको दाजु रत्नबहादुर र शान्ति माया पदम बहादुर मेनबहादुर र मेरो मायाको घरमा आउँदै हुनुहुन्छ भोलेमा शिवशङ्कर भगवानको भगवानलाई सबैले फुलले अर्पित गरौँ, फुल चन्दनले पुष्प अर्पित गरौँ। सँगै अलिक अगाडि हिँड्नु न। बर्को चलानाको माला उनी लगाउँछन्, बर्को चलानाको माला उनी लगाउँछन्। कैलासमा शङ्करजी छाडता, कैलासमा शङ्करजी छाडता। भक्ति गरे निज दर्शन गरिहेरका, भक्ति गरे निज दर्शन गरिहेरका। बस यता शिवजी, यता पार्वती उता। दिगम्बर खरानी लगाउँछन्, उनी आफै दिगम्बर खरानी लगाउँछन्। आफ्ना प्यारा भक्तजनको झोली भरिदिन्छन्, आफ्ना प्यारा भक्तजनको झोली भरिदिन्छन्। कैलासमा शङ्करजी छाडता, कैलासमा शङ्करजी छाडता। भक्ति गरे निज दर्शन गरिहेरका, भक्ति गरे निज दर्शन
हातैमा डम्बरा यसोले तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा शिव हे शिव शङ्कर हे शिव शङ्कर तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा भिडियो हुँदैछ फोटो होइन शरीरभरि करानी बसले कैलासको शिरमा बसले नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा एकचोटि आउन नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा शिरमा चराउ पाउमा दर्शन गर्न एकचोटि आउन नन्दी साथैमा त्यसोला डम्बरू तिम्रो हातैमा डम्बरू तिम्रो हातैमा चल गरी हिँड्छौ रे मल्ल चल्लाई दर्शन दिन्छौ रे त्रिशूला डम्बरू तिम्रो हातैमा चल गरी हिँड्छौ रे मल्ल चल्लाई दर्शन दिन्छौ रे भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा त्रिशूला डम्बरू तिम्रो हातैमा त्रिशूला डम्बरू तिम्रो हातैमा शिव शिव हे शिव शङ्कर तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा त्यसोला डम्बरू तिम्रो हातैमा हजुर अगाडि भैरव शङ्कर भोले बाबाको माता पार्वतीको हजुर आज हाम्रो माहौलमा यो पत्रबारीको कुरामा मैले अघि हजुरलाई भन्दै थिएँ नि दिउँसैदेखि भने होइन आज महादेव आउने कुरो छ है भनेर आज साँच्चै महादेव आउनुभयो टिप्टी कहाँ
पत्रङबारी, जहाँ हाम्रो आदरणीय दाजु भाउजू मीनबहादुर विश्वकर्मा साथै निरुमाया पौडेल विश्वकर्माको आगनीमा उहाँ आइपुग्नु भएको छ। र यसरी जब माता पार्वती र भोले बाबा, मैले अलिकति संक्षेप कथा छ मलाई सकिहाल्छु, त्यसपछि भोले बाबा कैलाश पर्वतमा राखेर पूजा अर्चना गर्नेछौँ। तपाईँ हामीले जब माता पार्वती र भोले बाबा अघि माता पार्वती पछि आउँदै हुनुहुन्थ्यो। आएर यस मण्डपको परिक्रमा गरेर एक ठाउँ बस्नुभयो। अब माता पार्वतीलाई भोले बाबाले अमर कथा सुनाउन लाग्नुभयो। अमर कथा सुनाउनका लागि पहिलापल्ट भोले बाबाले डम्बरू हल्लाउनु भयो। हल्लाउन अलिक डर भोले बाबाले के गर्नुभयो त? डम्बरू हल्लाउनु भयो। माता पार्वतीलाई कथा सुनाउनु पूर्व महादेव भोले बाबाले डम्बरू हल्लाउनु भयो। डम्बरू हल्लाउनुको अर्थ के हो बुझ्नुभयो कि भएन? छैन भने छैन भन्नुहोस्, म बताइदिनेवाला छु। डम्बरू हल्लाउनुको अर्थ यस ठाउँमा कुनै नराम्रो दोष छ भने, भूत प्रेत पिशाचहरू छन्, नराम्रा दोषहरू छन्, काम क्रोध लोभ मद मत्सरहरू छन्, सबैलाई भगाउनु हुँदैछ। कुनै नराम्रो दोषहरू छन् भने सबै भगाउँदै हुनुहुन्छ डम्बरू बजाएर। अनि माता पार्वतीलाई अब भन्नुहुन्छ, त्यो डम्बरू बजाएपछि त्यहाँ त्यो रुखको फेदमा त्यो छारीमा चराचुरुङ्गीहरू थिए। चराचुरुङ्गी थिए। कस्ता थिएन चराचुरुङ्गी? कोइली थिए, मयूर थिए। सुन्नुहुन्छ? भिडियो आवाज यस्ता खालका चराचुरुङ्गी थिए। त्यहाँ कोइलीहरू थिए, कुहु कुहु गरिरहेका थिए। मैना सुगाहरू थिए त्यो रुखमा। त्यो माता पार्वती र शङ्कर भगवान बसेको वरिपरि यस्ता चराचुरुङ्गीलाई डम्बरू बजाइदिनु भयो। पुल्टुम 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 पार्दै डम्बरू बजाएर भएका चराचुरुङ्गीहरू सबैलाई भगाइदिनु भयो। प्रेमले बोलो शिव शङ्कर भगवानको जय। यसरी भगाएपछि अब शङ्कर भगवानले कथा सुरु गर्नुभयो। के भन्दै? हेर पार्वती, तिमी अमर कथा सुन्छौ भने तिमी निदाउनु हुँदैन। अमर कथामा पटक्कै निदाउनु हुँदैन है। अमर कथामा निदाइयो भने अब त्यो व्यक्ति अमर भएन। अब यसरी महादेवले भनेपछि माता पार्वतीले भन्नुभयो, म निदाउनेवाला छुइनँ, म पटक्कै निदाउँदिनँ, तपाईँ कथा भन्दै जानुहोस्, म निदाउँदिनँ भन्नुभयो। अब भोले बाबाले भन्नुभयो, होइन म कथा भनौँला, तर कथा भनेको बेलामा तिमीले सुनेको र नसुनेको चाहिँ म कसरी थाहा पाउनु? कतिखेर निदाउला? होइन, म त आँखा चिम गरेर कथा भनिरहेको हुन्छु, तिमी कतिखेर सुन्छौ मलाई के थाहा? अनि तिमीले कथा सुन्दैछौ कि छैनौ भन्ने कुरा मैले कसरी थाहा पाउनु भनेर यसरी महादेवले भन्दाखेरि माता पार्वतीले भन्नुभयो, म घरिघरि ओम ओम भन्दै गरौँला न, भन्दै हुनुहुन्छ सुन्नुहोस् त, म घरिघरि ओम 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 भन्दै गरौँला न भनेर यसरी माता पार्वतीले भन्नुभयो। ए ल ठिकै छ, त्यसो भए तिमीले घरिघरि ओम ओम भन्दै गर्नु है भनेपछि हुन्छ म ओम ओम भन्दै गर्छु भन्नुभयो। र यता भगवान भोले बाबाले कथा सुरु गर्नुभयो। भागवत कथा भन्दै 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 जानुभयो। बीच अध्यायमा पुगेपछि माता पार्वतीले घरिघरि भन्दै हुनुहुन्थ्यो ओम भन्दै हुनुहुन्थ्यो। अनि फेरि घरिघरि के भन्दै हुनुहुन्थ्यो? ओम भन्दै हुनुहुन्थ्यो। महादेव कथा भनिराख्नु भएको थियो। भन्दा भन्दै जब कथा सकिने बेला भयो, माता पार्वती त सुत्नु भएछ, आनन्द निदाउनु भएछ। भगवान शङ्करले कथा त भन्दै हुनुहुन्थ्यो, माता पार्वती त अघि सुत्नु भएछ, ओम त भन्दै छोड्नु भएछ, तर ओम चाहिँ खाली भएन। ओम ओम भन्दै हुनुहुन्थ्यो। भरे कथा सकेर कैलाशपति शङ्कर भगवानको भन्ने बेलामा त जय भन्नुहुन्न त, जय भन्दा पो थाहा हुन्थ्यो। ओम चाहिँ भनिराखेको आवाज आयो तर जय भनेकै आवाज आएन। यसो हेर्नुभयो शङ्कर भगवानले, यसो हेर्नुभएको त
माता पार्वती त सुतिराख्नु भएको छ आफ्नो काँधमा। अनि महादेवले भन्नुभयो, ए पार्वती उठ, ए पार्वती उठ। फेरि भन्नुहुन्छ, ए पार्वती उठ। माता पार्वती आँखा मिच्दै उठ्नुभयो। महादेव भन्नुहोस्, कथा भन्नुहोस् न, कथा भन्नुहोस् न भन्नुहुन्छ माता पार्वती। अनि भगवान भोले भन्नुहुन्छ, कथा त अघि सक्यो, तिमी कहाँ गएको थियौ? अरे म त कथा भन्दा भन्दै म त निधाइ छु। अनि यो ओम भन्ने चाहिँ को हो? महादेवले यसो हेर्नुभएको एउटा रुख रहेछ, रुखको माथि हेरेको एउटा टोड्को रहेछ। त्यो रुखको टोड्कामा सुगा चाहिँ टाउको निकालेर ओम भन्दै रहेछ सुगाको बच्चाले। अब त्यो सुगाको बच्चा को भन्नु होला? अघि मैले सुरुमै भनेको थिएँ नि, राधाजीको घरमा पालेको सुगा चाहिँ गएर त्यही टोड्काको रुखमा बसेको रहेछ। जब राधाजीले कृष्णको नाम लिनु अनि मात्र मुक्ति छ भन्नुभएको थियो नि, त्यो सुगाले त्यही रुखको टोड्कामा बसेको रहेछ। अनि भगवान शिवले भनेको सुरुदेखि कथा सुन्दै सुन्दै आयो, सुन्दै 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 आयो। अनि माता पार्वतीले त ओम भनेको बेलामा त उसले पनि सुनो। पछाडि माता पार्वती निधाउनु भयो। अनि यता शङ्कर भगवानले कथा भन्दै हुनुहुन्थ्यो, ओम भनेर भने त मैले कथा सुन्न पाउँदिनँ। माता त निधाइहाल्नु भयो। अघि माताले ओम ओम भन्दै हुनुहुन्थ्यो, म पनि त्यही ओम भनिदिन्छु भनेर त्यही सुगाले पो घरिघरि घरिघरि ओम ओम भन्दै रहेछ। त्यही सुगाले ओम ओम भन्दै रहेछ। भरे कथा सकेर आनन्द कन्द भगवानको भन्ने बेलामा त माता पार्वतीले पनि जय भन्नु भएन, त्यो सुगालाई जय भन्ने आएन। सुनेको भए पो जय भन्थ्यो, जय भन्ने आएन। जय नभनेपछि शङ्कर भगवानले यसो काम गरेको त माता पार्वती सुतेको बल्ल बल्ल घचघचाएर उठाउनु भयो। अब कथा अपुरो, माता पार्वतीले कतै सुन्न पाउनु भएन। अब फेरि रिप्लाई गर्नु पनि नहुने होइन। अनि माता पार्वतीको के भयो त, तीदेखि मृत्युको वर्णन कहिले पनि भगवान शङ्कर भोले बाबाको अजन्म अमर कथा हतपत सुन्न सकिँदैन। कसैले पनि गाह्रो छ भनेर भोले बाबाले पनि तीदेखि बताइदिनु भयो। अब जे भयो पार्वती, तिमीले आदि कथा त सुनेछौ, अब यो सुगा पो अमर र अजर बताइले त पुरै सुनेछ। अब यो सुगालाई नमारी हुँदैन, अब यसलाई मार्नुपर्छ भनेर भगवान भोलेले चिम्टा गाड्नु भएको थियो अगाडि। त्यो चिम्टा पक्रेर गएर बोकेर गएर त्यो सुगालाई लखेट्न थाल्नुभयो। सुगा अमर भयो भनेर सुगालाई लखेट्दै लखेट्दै जानुभयो। त्यो सुगा पनि अब महादेवले अब मलाई मार्ने भयो भनेर त्यो रुखको ग्वालबाट फुट्ट निस्केर भागेको, उडेको उडे उडेको उडे उडेको उडे गयो। रातभरि बिहानदेखि खेलेको, दिनभरि खेल्नु भयो, रातभरि पनि खेल्नु भयो, उड्न नसक्ने अवस्था भइसक्यो। बिहानै भएपछि एउटा जङ्गलको छेउमा व्यासकी पत्नी बाटिका बिहानै कुचो लिएर आँगन पो बढार्नु पर्यो, सिक्वा पो बढार्नु पर्यो भनेर आमा दिदीहरू बिहानै कुचो पक्रिनु हुन्छ नि पहिलोपल्ट होइन। त्यसैले ती बाटिकाले पनि कुचो पो लिएर यो सिक्वा पो बढार्नु पर्यो भनेर सिक्वा बढाउनका लागि तयार हुँदै हुनुहुन्थ्यो। त्यतिखेर बिहानै उठेको बेलामा जिउ तलक्क बढाएर हाई काट्नु भन्छ। बिहान बिहान कतिको हाई आउँछ हजुरहरूलाई? पुरै हाई आउँछ नि होइन? कुचो लिएर यस्तो गरेर हाई गरेर मुख गरेको त्यो सुगा उडेको उडै उडेको आएर स्वात्तै फसेछ। त्यो रुखको टोड्का जस्तो लागेछ, स्वात्तै फसिदिइहाल्यो। अब त्यो सुगा मुखमा गएर पेटमा गएर बसिदियो। अब महादेव त्रिशूल लिएर आउँदै हुनुहुन्थ्यो। अब कहाँ हाल्नु त्रिशूल? पेटमा हाल्नु त व्यासकी पत्नीको देहान्त हुने भयो, स्त्री हत्याको अपराध लाग्ने भयो। पेटमा गएर बसिदिइहाल्यो त्यो सुगा। अब सुगा बसेपछि महादेवले ए त गएर अब व्यासकी पत्नीको भुँडीमा गएर बस्ने, अब त ननिस्किन्जेलसम्म म यही बस्छु भनेर आँगनमै चिम्टा गाडेर ध्वनि जगाएर बस्नु भयो। त्यहाँदेखि महादेवको ध्वनि भन्छ, महादेवले ध्वनि जगाएर बस्न थाल्नु भयो। आदरणीय भक्तजन, र अब त्यो सुगा चाहिँ व्यासकी पत्नीको बाटिकाको पेटमा गएर बसेर 12 वर्षसम्म बस्यो। अब पेटमै आमाको गर्भमा गएर 12 वर्ष बसिदियो। 12 वर्षको भइसक्यो, निस्किने छाटकाट गर्दैन। त्यो सुगा चाहिँ भित्र गएर मानव रूपी भएछ। मुख चाहिँ सुगाको, जिउ चाहिँ मानवको। मुख मात्रै सुगाको भयो। ठोक्दाखेरि आमै पुग्नुकै लड्थ्यो। 12 वर्षको मान्छे पेटमा बस्छ, के हालत होला? अनि व्यासले हे पेटमा भएका पुत्र, जसरी भए पनि बाहिर निस्क, तिम्रो मातालाई बडा कष्ट भयो भनेर धेरै हार बिहार गरिन् गर्नुभयो। यता व्यासजीले
अनि पेटबाटै सुगाले के भन्नु त त्यो पेटभित्रको बच्चाले हे पिताजी म बाहिर निस्किनवाला छुइनँ जबसम्म महादेव बाहिर चिम्टा गाडेर बसेका छन् त्यहाँबाट उठेर जानुहुन्न नि तबसम्म म बाहिर निस्किँदिनँ म बाहिर निस्क्यो भने उहाँलाई मारिहाल्नुहुन्छ त्यसैले म निस्किँदिनँ भनेर भित्रै कबल गर्न बस्नु भएको थियो अनि यता व्यासजीले महादेवलाई धेरै स्वागत सत्कार गरेर त्यहाँबाट उठाएर महादेवलाई पठाइदिनु भयो महादेव गएर कैलाश पर्वतमा गएर बस्नुभयो त्यहाँबाट उठाएर पठाइदिनु भयो यो कैलाश अनि कैलाश पर्वतमा गएर बस्नुभयो यता व्यासकी पत्नी बाचिकाले सुखदेव महाराजलाई जन्माउनु भयो उनै सुखदेवजी महाराजले बोलेको प्रवचन कथा आज म तपाईहरूलाई सुनाइरहेको छु आज मात्रै होइन भोलि पनि छ पर्सि पनि छ फेरि हामीले महादेव र पार्वती आएको बेलामा एकछिन एक दुईवटा नृत्य पनि गर्नुपर्छ नाच्नुपर्छ महादेव र पार्वतीलाई नचाउनै छ ताण्डव नाच गर्नै बाँकी छ त्यसै कारणले आदरणीय भक्तजन आजको कार्यक्रमलाई मैले समापन गर्दै अब हामी केही क्षण दुई चारवटा भजन दुई चारवटा भजन पस्किनेछौँ अनि नाच्नेछौँ त्यसपछि हामी गएर आजको लागि विश्राम गर्नेछौँ भोलि फेरि हाम्रो सायद कथाले भेटेछ भने भोलि कृष्ण जन्मदिन सायद कृष्ण पो आउने हुन् कि भोलि भन्ने आशा पनि छ।